मजा आउनेवाला छ माइसिन। यस्तो बवाल दामी चिज छ, यो एउटा एक्सपर्ट सिस्टम हो, ठिक छ। सो लेट्स लर्न अबाउट इट। सो यसमा चाहिँ के हुन्छ, ब्याकवर्ड चेनिङ एक्सपर्ट सिस्टम हो, जसले जो चाहिँ एआई युज गर्छ। किन गर्छ त भन्दाखेरि टु आइडेन्टिफाई ब्याक्टेरिया कजिङ सेभियर इन्फेक्सन, धेरै इन्फेक्सन लगाउने ब्याक्टेरियालाई आइडेन्टिफाई गर्नको लागि गर्छ, सच एज ब्याक्टेरिया एन्ड मेनिन्जाइटिस यस्ता यस्ताको लागि। र अनि के गर्छ त, एन्ड टु रिकमेन्ड एन्टिबायोटिक्स, उसले ब्याक्टेरिया आइडेन्टिफाई गर्छ र अनि त्यो ब्याक्टेरियालाई सल्भ गर्ने एन्टिबायोटिक्स दिन्छ विथ डोजेज एडजस्टेड फर पेसेन्ट्स बडी वेट। अब यो एन्टिबायोटिक्स रिकमेन्ड गर्दाखेरि के पनि गर्नु पऱ्यो त, बच्चालाई दिने एन्टिबायोटिक्सको डोज फरक होला, बुढोलाई दिने फरक होला। अब त्यो हुन्छ नि, एकदम मोटोलाई दिने फरक होला, म जस्तो दुब्लो म देखेको छैन होइन, ठिक छ, म जस्तो दुब्लोलाई दिने फरक होला, ठिक छ। यो भन्नु चाहिँ कस्तो भन्दाखेरि त्यो डोजहरू वेटको बेसिसमा चाहिँ उसले रिकमेन्ड गर्छ, मतलब त्यो प्रायोरिटाइज के अरे पर्सनलाइज्ड हुन्छ भन्न खोजेको खासमा। अब नाम किन माइसिन राखेको भाइ, एकदम होइन क्युरियोसिटीको कुरा हो नि त। किन राखेको भन्दाखेरि कुरा यस्तो, धेरै एन्टिबायोटिक्सको सफिक्समा माइसिन हुन्छ, त्यही भएर यसलाई माइसिन राखेको। के छ एन्टिबायोटिक्स, पहिला बायोलोजी पढायो, अब थाहा पाउने लेख त तल मैले बिर्सेँ। अल्सो युज फर डायग्नोसिस अफ ब्लड क्लटिङ डिजिजको लागि पनि युज गरेको थियो। कहिले बनाइयो त भन्दाखेरि 1970 बनाइयो। कहाँ बनायो भन्दाखेरि यो स्ट्यानफोर्ड युनिभर्सिटीमा बनाएको, ठिक छ। माइसिनलाई स्ट्यानफोर्ड युनिभर्सिटीमा बनाएको 1970को अर्ली डेजतिर। रिटन इन लिस्ट प्रोसेसिङ ल्याङ्ग्वेज, लिस्टमा लेखेको थियो। माइसिन अपरेटेड युजिङ फेयरली सिम्पल इन्फरेन्स इन्जिन एन्ड नलेज रुल्स। हामीले पढिसक्यो नलेज हामीले के हेरौँ, एक्सपर्ट सिस्टमको के अरे आर्किटेक्चर हेरेका थियो। त्यसमा के हुनु पर्थ्यो त, इन्फरेन्स इन्जिन हुनु पर्थ्यो, नलेज बेस हुनु पर्थ्यो। अनि यसमा के छ त, फेयरली इन्फरेन्स इन्जिन र नलेज बेस चाहिँ छ, जसमा चाहिँ नलेज बेस रुलहरू छन्, ठिक छ। के गर्यो त यसले, के गर्यो त, ओके, जसले प्रोग्राम रन गर्दैछ उसलाई लङ सिरिज अफ क्वेसन सोध्छ। के गर्थ्यो त मैले मेरो अक्षर चिनिनँ, त्यही त मलाई अलिक कनेक्सन लागिरहेको थिएन। के गर्थ्यो त भन्दा यसले के गर्थ्यो त, माइसिनले के गर्थ्यो त भन्दाखेरि जसले प्रोग्राम रन गर्दैछ, जसले माइसिन रन गर्दैछ उसलाई लङ सिरिज अफ एस नो क्वेसन र केही टेक्चुअल क्वेसनहरू सोध्थ्यो र लास्टमा के दिन्थ्यो त, त्यो क्वेसनहरूको बेसिसमा उसले अब इन्फरेन्स रुलहरू यता युज गरेर लास्टमा लिस्ट अफ कल्प्रिट ब्याक्टेरिया दिन्थ्यो, ऱ्याङ्क गरेर हाई प्रोबेबिलिटी टु लो प्रोबेबिलिटी। अब लिस्ट अफ ब्याक्टेरिया दिन्थ्यो जसको चाहिँ हाई प्रोबेबिलिटी कुन ब्याक्टेरियाको प्रोबेबिलिटी धेरै छ, मेरो हात देखेन, मजा आउँदैन क्या। सो कुन ब्याक्टेरियाको प्रोबेबिलिटी धेरै छ अनि कुनको थोरै छ, त्यो बेसिसमा धेरैबाट थोरै भएकोलाई ऱ्याङ्क गरेर दिन्थ्यो। र अब त्यसलाई हामीले के गर्यौँ त, त्यो पर्टिकुलर ब्याक्टेरियालाई त्यति नै प्रोबेबिलिटी किन र कसरी दिएको भनेर हामीले रिजनिङ गऱ्यौँ भने, फर इक्जाम्पल त्यति ब्याक्टेरिया मेरो शरीरमा किन देख्यो भनेर उसलाई सोध्यो, कसरी तैँले त्यो भनिस् भनेर सोध्यो भने उसले के गर्थ्यो त, त्यो पर्टिकुलर रिजल्टसम्म ऊ कसरी आइपुग्यो त भन्दाखेरि अभियसली उसँग त नलेज बेस छ अनि इन्फरेन्स इन्जिन छ, जसले चाहिँ त्यो नलेज बेसबाट नलेजहरूलाई रुलहरूलाई युज गरेर अनि आएको इनपुटलाई चाहिँ उसले आउटपुट दिएको हो भनेपछि त्यो इनपुटबाट आउटपुटसम्म आउनको लागि कुन कुन रुलहरू युज गर्यो त भनेर उसले हामीलाई लिस्ट दिन्थ्यो, ठिक छ। कुन कुन रुल्स युज गर्यो त्यो एन्सर आएको थियो, त्यो रुलहरूको लिस्ट दिन्थ्यो, ठिक छ। अब यसको आर्किटेक्चर हेर्नु बबाले मजा आउनेवाला छ। यतिसम्म डिपमा त जानु नपर्यो, तर आयो भने बबाले मजा आउँछ। यसमा चाहिँ 450 बढी स्ट्याटिक रुलहरू युज गरेको थियो। सो सिम्पल आर्किटेक्चर छ, एउटा छ डाइनामिक डाटाबेस, अर्को छ स्ट्याटिक डाटाबेस, र अनि योमा हामीसँग तीनवटा चिज छ, कन्सल्टेसन सिस्टम, अनि एक्सप्लानेसन सिस्टम, क्वेसन एन्सर सिस्टम हो, र अनि नलेज एक्विजिसन सिस्टम छ। अनि हामीसँग युजर अथवा फिजिसियन जसले यसलाई क्वेसनहरू दिन्छ, मतलब यसले सोधेको क्वेसनहरूको यस नो यताउता भन्छ, र अनि अर्को चाहिँ एक्सपर्ट, जसबाट चाहिँ हाम्रो नलेज बेसले नलेज पाउँछ। एक्चुअलमा नलेज बबाले एक्सपर्टबाट लिनुपर्छ भने त्यो एक्सपर्टबाट नलेज लिन्छ, एक्विजिसन सिस्टम छ, ठिक छ। अब कुरा रह्यो डाइनामिक डाटाबेसमा के हुन्छ त, डाइनामिक डाटाबेसमा त्यो पर्टिकुलर पेसेन्टको डाटा क्या, डाइनामिक भनेको के चेन्जिङ हुने क्या, डाइनामिक हुने, नयाँ पेसेन्टको लागि नयाँ डाटा हुन्छ। पेसेन्ट डाटा, कन्टेक्स्ट ट्री, डाइनामिक डाटाहरू चाहिँ डाइनामिक डाटा हुन्छ। स्ट्याटिक डाटा भने के, त्यसमा हुने रुलहरू, त्यो अघि नै मैले भने इन्फरेन्स रुलहरू त्यो त फिक्स हुन पऱ्यो नि त भाइ। माइसिनको मतलब फल्ना ब्याक्टेरिया यस्तो केसमा यस्तो कन्डिसन रहेछ भने यतिवटा नो यतिवटा एस भयो भने चाहिँ त्यो फल्ना ब्याक्टेरिया होला, यति % होला भन्ने कुरा चाहिँ स्ट्याटिक डाटाबेसमा त्यो अलरेडी नै फिक्स छ क्या। अनि यो चाहिँ पर्सनको अब आधारमा डाइनामिकली चेन्ज हुने भयो। कुरा यति नै थियो, थ्याङ्क यू।